नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीबी चियाटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी, आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ। उहाँ मानिसको स्वास्थ्यको बढी हेरचाह गर्ने मानिस, ख्याल गर्ने मानिस। उहाँसँग आज म पोलिटिकल मुद्दाको डायग्नोसिस गराउने प्रयत्न गर्नेछु। मानिसको स्वास्थ्यलाई मात्रै के, राजनीतिले सबैको बाटो निर्धारण गर्छ। एज अ पोलिटिक्स सर्वत्र, यत्र तत्र सर्वत्र। हाम्रो मुलुकमा जब राजनीतिक क्षेत्रका मानिसहरू असफल हुन्छ, अर्थात् संसारमै पनि त्यस्तै चलन छ, जुन पेसाका लागि जुन मान्छे असफल हुन्छ त्यसका बारेमा बढ्ता आलोचना हुन थाल्छ। राजनीतिक वृत्त अलिकति पछिल्लो समयमा आलोच्य हुन थालेको छ र परिवर्तनको, यत्रो हामीले परिवर्तन गऱ्यौँ भन्यौँ तर त्यो सफलताको चुली चुम्न सकिएको छैन। डाक्टर सुन्दरमणि दीक्षित लामो कालदेखि नागरिक समाजका नाममा, उहाँ चिकित्सक मात्रै नभएर नागरिक समाजका नाममा परिवर्तनका खातिर क्रियाशील व्यक्ति, उहाँको यो पछिल्लो विकसित अवस्था उप के धारणा रहेछ यो विषयमा म विश्लेषण गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद, थ्याङ्क यू। तपाईँ एउटा चिकित्सक अघि मानिसहरू आलोचना गर्छन् कि आफ्नो पेसामा पोख्त भएको मानिस अर्को पेसाका बारे धेरै जानकारी राख्नु भनेको अथवा त्यसमा क्रियाशील हुनु भनेको त्यो गलत हो भनेर भन्छन्। आफ्नो पेसामा मात्रै बढी क्रियाशील हुनुपर्छ भनेर भन्छन् आलोचना गर्नेहरू। यो विषयमा डाक्टर साहबको विचार बुझाउन के छ डाक्टर साहब? यो जे कुरा भनिएको छ नि त्यो ठिक हो, त्यो ठिक हो, तर देश काल परिस्थिति अनुसार त्यसलाई विश्लेषण गर्नुपर्छ। जस्तो म अमेरिकामा भएको भए, म बेलायतमा भावेँ, म भारतमा पनि भावेदेखि त्यहाँ स्टेबिलिटी छ, पोलिटिकल स्टेबिलिटी छ, उनीहरूको समाज वर्षौँदेखि स्टेबल छ। त्यहाँ म डाक्टरी गर्छु भने डाक्टरी मात्रै मैले सोचे हुन्छ, मैले गर्न पनि त्यही हो। म लयर हुँ भने लयरको मात्रै म सोच्छु, किनभने मुलुक समाज स्टेबल छ, आफूले रोजगारी गर्न पाइएको छ, छुट्टी बनाउन पाइएको छ, खानापिना सबै पाइएको छ, बन्द हडताल सधैँ चक्का जाम त भइरहेको छैन, भने समाजमा शान्ति छाएको छ। त्यस्तो अवस्थामा आफ्नो आफ्नो पेसा गर्न पाउनु ठुलो भाग्य हो। त्यो अर्को पेसाका बारेमा अर्को पेसाका मान्छेले बढ्ता चासो दिनुको अर्थ के बुझिन्छ? त्यो यसो यसको मतलब समाजमा राष्ट्रमा केही गडबडी छ। तपाईँ एक्जाम्पल दिउँ, कुवेतलाई इराकले एट्याक गर्यो कुनै जमानामा, कुवेतमा डाक्टरहरू राम्रो राम्रो डाक्टरहरू थिए, हस्पिटल चलेको थियो, त जब उसले अट्याक गर्यो कुवेतमाथि कब्जै गर्यो, त्यहाँको डाक्टरहरू सबै भागा भाग गरेर अन्यत्र इत्र तित्र भए है। त्यो डाक्टर हो के हो त, उसले डाक्टरी पेसा राम्रोसँग गरिराखेको थियो तर मुलुक अस्तव्यस्त हुने बित्तिकै ऊ पनि खत्तम हो। सी अब अहिले मुलुक नेपाल हाम्रो कस्तो भएको छ भने अहिले हाम्रो हामी स्टेबल छैन, के पनि स्टेबिलिटी छैन। देखिहाल्नु कहिले कहिले यो धम्की, कहिले विरोध, कहिले जुलुस, कहिले के गर्दाखेरि हामीलाई के चाहिन्छ भने मुलुकमा स्टेबिलिटी चाहियो। चाहे म डाक्टर हुँ, चाहे म लयर हुँ, चाहे म शिक्षक हुँ, चाहे म भरिया हुँ, किन म रिक्सा चालक हुँ, तर मलाई स्टेबिलिटी चाहियो। मेरो पेसा मैले राम्रोसँग गर्न पाउनु पऱ्यो, मैले आफ्नो बालबच्चालाई राम्रोसँग पाल्न पाउनु पऱ्यो र मैले रोजगार आफ्नो गर्न पाउनु पऱ्यो नि। त्यो गर्नको लागि अगर साँच्चीकै अस्त व्यस्त सबै त्यो छ भनेदेखि मैले त्यसमा के प्रयास त्यो गर्नु मेरो कर्तव्य हुँ भन्ने जान्छ, मेरो दायित्व भन्ने जान्छ। मैले आफ्नो पेसा मात्रै गरेर चुप ल्याएर बस्यो भनेदेखि त यता यता पनि सबै भताभुङ्ग भइरहेको छ। आज मुलुक त्यही अवस्थामा छ, भताभुङ्ग छ। डाक्टर साहबलाई मैले डायग्नोसिस भन्ने भाषा प्रयोग गरेँ नि है, व्यक्तिको स्वास्थ्यको डायग्नोसिस गर्नुहुन्छ तपाईँहरू है, मुलुकको एज अ राजनीतिको डायग्नोसिस गर्नुहोस्। किनभने तपाईँ परिवर्तनका खातिर 61, 62, 63, 36 बारम्बार तपाईँ नागरिक समाजका नाममा अगुवाई गरेर हिँड्नु भएको छ। यो परिवर्तनमा जुन कालो दबा तपाईँले भन्नुभयो नि अस्त व्यस्त छ होइन, तपाईँ परिवर्तनका खातिर लाग्नुभयो, यो के को उपज हो? यो मेबी हाम्रो अहिलेको संसारमा जुन डेमोक्रेसीको लहर छ नि, डेमोक्रेसी हो नि त, हामी सबैले चाहन्छौँ हामी स्वतन्त्र बाँच्न पाउँ, स्वतन्त्र बोल्न पाउँ, हाम्रो अधिकार प्राप्त होस्, तर हाम्रो रेस्पोन्सिबिलिटी पनि दायित्व पनि हामी बुझौँ। सो इन्सोर हामी एउटा समाजलाई एउटा राम्रो हिसाबले अगाडि बढ्नको लागि डेमोक्रेसी नै चाहिन्छ भने हाम्रो मान्यता भयो के ओके। अब राम राज्य हुन सक्दैन, राम राज्य भए त खास हुन्थ्यो, तर राम राज्यको लागि त राम नै चाहिन्छ कि। अब यहाँ त राम त आउने कुरै छैन भनेदेखि
यो कथा बताऊ तपाईं डाक्टरी पोलिटिक्स समाज से समाज तपाईं जोड्नु भएको छ के विर्चो भन्ने ठूलो साइन्टिस्ट हुन् ठूलो साइन्टिस्ट हुन् उनले एउटा शब्द उनले एउटा फ्रेज दिएका छन् के भने थाहा छ ठूलो साइन्टिस्ट हुन् उनले के भन्यो भने मेडिसिन भने डाक्टरी इज अ सोसियल साइन्स सामाजिक सेवा हो साइन्स हो साइन्स हो एन्ड पोलिटिक्स इज नथिङ बट मेडिसिन अन अ ग्रान्ड स्केल भने मेडिसिन र पोलिटिक्स उसले यसरी जोड्यो उसले उसले पोलिटिक्स भन्यो म त्यसलाई समाज भन्छु यसरी जोड्या छ कि म एउटा बिरामी आउँछ रोगी हुन्छ उसलाई के रोग लागेको छ एनालिसिस गर्छु अनुसन्धान गर्छु उसलाई औषधि गरेर के गर्न खोज्छु निको पार्न खोज्छु ऊ स्वस्थ होस् समाजमा पनि के हुन्छ भने या मुलुकमा पनि के हुन्छ भने रोगी छ भनेदेखि हाम्रो दायित्व बन्छ त्यसलाई के रोग लाग्यो के भएको छ कसरी औषधि गरेर त्यसलाई ठिक पार्न सकिन्छ त्यसमा कुनै पनि एउटा नागरिकले राष्ट्रवादी नागरिक छ भने उसले आफ्नो मुलुक त राम्रो पार्नै खोज्छ भए उपाय नै छैन त्यसले गर्दाखेरि मैले राष्ट्रलाई राम्रो गर्न खोजेँ भनेदेखि त समाज पनि राम्रो हुन्छ र हामीले पनि आफ्नो पेसा राम्रोसँग गर्न पाउँछ सो यो दुइटा जोडियो कुरा विर्चोले आजभन्दा 200 वर्ष अगाडि बोलेका हुन् यो कुरा त्यसैले यो कुनै अचम्म कुरा छैन तर मैले गर्न नपराए हुन्थ्यो मैले 36 सालदेखि यसै लाग्न नपराए हुन्थ्यो मैले आज खालि आफ्नो डाक्टरी सेवामा गर्न पाएँ कति अनुसन्धान गर्न सक्थेँ होला कति रिसर्च गरेर कति कुरा गर्न सक्थेँ होला जुन आज मैले गर्न सकिरहेको छैन नि मैले आफ्नो पेसा त गरेको छु पेसामा धक्का परेको छैन तर मेरो सोच त मातृभूमिको लागि त पर्यो नि त मैले दिन रात सोच्नु परिरहेको छ किन यस्तो भइरहेको छ हरेक दिनको पेपर पढ्नुहोस् त आज बसेँ नेताहरू बसे गर्न सकेन असफल भोलि असफल हामी असफलता असल असफलतामै हामी गइरहेका छौँ र हामी विमति केमा हुन्छ र सहमति केमा हुन्छ भनेदेखि हामी भोलि हामी सहमति के गर्यो भने भोलि यो कुरा हामी भोलि फेरि बसेर सहमति गर्नका लागि थप सहमति भयो होइन त यो के को मैले उपज भने नि यो लिडरसिप असफल भएको हो कि सिस्टम कोल्याप्स हुने दिशातर्फ उन्मुख हो कि अर्थात् फेरि अर्को परिवर्तनको सङ्घारमा नेपाल प्रवेश गर्न लाग्यो तिनटै कुरा हो तिनटै कुरा तपाईँ जुन उठाउनु नि तिनटै कुरा एकदम महत्त्वपूर्ण छ हामीसँग सही अर्थमा सही नेता हामीका भएन अहिले भएन हेर्नुहोस् नेता साँच्चै के भन्ने हो भने डाक्टर साहब जो परिवर्तनका लागि भनेर हिँड्नु भएको थियो त्यसले सार्थकता हासिल गर्न सकेन छैन तपाईँले जसलाई विश्वास गर्नुभएको तपाईँले कसैलाई लिडरसिप एज अ लिडर म त्यही बताउँछु तपाईँ बिपी कोइराला हामीले पायौँ बिपीले काम गर्न पाएन ओके नेता हुन् हामीले मदन भण्डारी क्यारिजमेटिक लिडर पाएका थियौँ दैवले लगिदियो ओके प्रचण्ड अब प्रचण्ड जतिको चाहिँ त्यो भयो त उनी जनयुद्ध गरेर उनले चाहिँ त्यत्रो चाहिँ नि पार्टी चलाएर युद्ध चलाएर आखिरमा शान्तिमा आएर इलेक्सन लडेर प्रधानमन्त्री बन्छ यो त संसारमा कतै नभएको कुरा यो त अद्भुत कुरा भएको थियो नि त त्यस्तो नेतालाई हामी कति कसरी विश्वास नगरे अनि मैले त के सोचेको थिएँ भने अब नेता पाइयो डेमोक्रेसीको यो यो कालमा डोराउने नेता नभएका त केही हुनै सक्दैन भारतले गान्धी नेताजी सुभाष जस्ता मान्छे भए नेहरू जस्ता मान्छे वल्लभभाइ पटेल पाए साउथ अफ्रिकाले नेल्सन म्यान्डेला पायो सिङ्गापुरले ली क्वान यू पायो तर हामीले पनि हेर्दाखेरि आहा अब चाहिँ बिपी हुनु भएन मदन भण्डारी छैन कमसेकम अब प्रचण्ड आए र उनको फेरि कति कुरा उनको फेभरमा थियो हेर्नुहोस् त भन्दाखेरि र फेरि पूर्व पश्चिम उत्तर दक्षिण सबैले पत्याएको थियो अधिकांशले पत्याएको थिए मैले भन्ने अब आयो नेता भने उनी पनि खतम भए अवसर गुम्यो नि अब के गर्ने त अब के होला त अब हामीलाई नेता हामी भएन हेर्नुहोस् मैले हेर्दाखेरि आज होराइजनमा नेता भएन अघिल्लो सभाको जुन नेताहरू थिए आज त्यही नै छन् त्यो असफल यिनीहरू पनि असफल हुने फेल भएका हुन् त यी सबै नेता जुन छन् आज र जुन अहिलेका पोलिटिकल पार्टी पनि छन् अघिल्लो सभाबाट त फेलै भएर आएका हुन् त म्याट्रिकमा त फेल भएका हुन् एसएलसीमा फेल भएका हुन् नि त अब यी त सबै सबै फेल भएका नेता छन् अब यहाँ के भने नेताहरूले त्यही पनि कब्जा गरेर बसेका छन् अब यी नेताहरू अलिकति पन्छी दिएर अलि युवाहरू जो चाहिँ नि अघिल्लो सभामा उनको भोइसै थिएन उनीहरूलाई अब बढ्न दिया भए हुन्थ्यो हेर्नुहोस् अब त्यो बढ्न नदिएर उनीहरू आफ्नो ग्रुप ग्रुपमा यिनीहरू तान्न त खोजे अब जुन सही नेता हरेक पार्टीमा छ नि म देखेको छु नि हरेक पार्टीमा सही नेताहरू छन् युवा नेताहरू छन् तर तिनीहरू के भए सबैले आफू आफै उठ्न चाहिँ सकिरहेको फलोवर्स भए होइन फलोवर्स भइदिए लिडरसिप लिने चाहिँ उनीहरू जाँदै गएनन् फलोवर्स भइदिए फलोवर्स कसको फेल भएको नेताको गुटबन्दी गर्ने नेताको हरेक पार्टीमा फुटको नत्र किन फुटिया छ
हरेक पार्टी त फुट्यो नि त हुँदाहुँदा राप्रपा त फुट्न गइसक्यो भनेदेखि त यो पार्टीको फुट नेता हामीले पाएनौँ पार्टीको फुटले गर्दाखेरि हामी कहाँ कहिले पनि स्टेबिलिटी आउन सकेन चाहे त्यो शाहवंश भनौँ चाहे राणा शासन भनौँ चाहे त्यसपछिको हाम्रो इन्डिपेन्डेन्स भनौँ हामीले चाहिँ नि यो फुट राणा शासन गयो कसरी परिवार फुट शाहशासन गयो कसरी परिवारको फुट अहिले आएर डेमोक्रेसी किनको कङ्ग्रेस 7 सालदेखि फुटा फुटे छैन कतिचोटि फुटिसक्यो नि त एमाले कतिचोटि फुटिसक्यो भन्नुहोस् त मलाई अब माओवादी कतिचोटि फुटिसक्यो मधेसमाई दल हेर्नुहोस् त यो फुटको राजनीति अब हुन्छ नि स्वार्थ यसमा के छ कुनै सिद्धान्त छैन प्योर स्वार्थ हो स्वार्थले गरेर न त्यो नेता बन्न सक्यो प्रचण्ड भन्नुहोस् न माओवादी एक ढिकाको माओवादीको नेता भएर बस्यो भए अहिले सायद उनको यो दशा हुँदैन थियो नि उनी पनि फुट पार्टी फुट्यो नि त उनले पार्टी बचाउन सकेनन् त्यत्रो नेता भन्दा त पार्टी त बचाउन सकेन नि त उनको दोष त्यसमा छ अरूको पनि दोष छ त उनको पनि दोष छ भने मतलब हामी बिग्रेको पार्टीहरूले आफ्नो फिलोसफी भन्छन् सिद्धान्त भन्छन् तर चल्दैनन् नेताहरू त्यसमा होइन जस्तो डाक्टर साहब एउटा बिरामी आयो होइन हेर्नुहुन्छ डायग्नोसिस गर्नुहुन्छ एक्सरे गर्नुहुन्छ विभिन्न ब्लड टेस्ट युरिन स्टुल सब रिपोर्ट चेक गर्नुहुन्छ तपाईँ एउटा राजनीतिका बढ्ता जिज्ञासु नै हुनुहुन्छ कि तपाईँले देख्नुभयो कि त यो घटनाक्रम यसो हेर्दाखेरि यो सामान्य सिटामोलले अर्थात् सामान्य औषधि ट्याब्लेटले नहुने यो सिजरिङकै अवस्थामा पुग्यो हो त्यही त डरलाग्दो अवस्था छ त्यही त डरलाग्दो अवस्था छ कि अब मान्छेमा यो सिस्टममै अलिकति नै वितृष्णा फैलिन आँट्यो कि डर भयो कि हेर्नुहोस् 7 सालदेखि अहिलेसम्म यही पार्टीहरू हुन् नेता अलिकति चेन्ज भए पनि पार्टी त यिनै हुन् र यिनै पार्टीहरू अहिलेसम्म चलिरहेका छन् तर असफल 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 अवस्थामा छन् अब त्यसैले हेर्नुहोस् ज्ञानेन्द्रले त्यहाँनिर उनले सत्ता कब्जा गरे महेन्द्रले सत्ता कब्जा गरे किन भनेदेखि पोलिटिकल सिस्टम कमजोरी भयो डेमोक्रेसीमा पोलिटिकल सिस्टम कमजोरी हुनु हुँदैन पार्टी फुट्न हुँदैन नेता स्ट्रङ हुनुपर्छ अब पार्टी बलियो नभएको नेता बलियो हुन सक्दैन र नेता चाहिन्छ अब यो हामीले 7 सालदेखि अहिलेसम्म यो जुन भयो बार बार हाम्रो डेमोक्रेसी आउँछ गुम्छ डेमोक्रेसी आउँछ गुम्छ भन्दा हुँदा हुँदा अहिले आएर ज्ञानेन्द्रले पनि हाम्रो डेमोक्रेसी लग्यो किन त ज्ञानेन्द्र दोष मात्रै दिने हो र पोलिटिकल पार्टीहरूको दोष होइन र पोलिटिकल नेताहरूको दोष होइन र भनेदेखि अब फेरि त्यही सिस्टम अर्को 5 वर्षमा 3 वर्षमा आइदियो भने के गर्ने जनता वाक्क भइसक्यो हेर्नुहोस् 46 सालमा जुन नेताहरूको जुन रवैया देखियो र जुन 62मा आउँदाखेरि तिनीहरू खत्तम भइसकेका थिए रत्न पार्कमा नौटङ्की गरेर बसेका नेताहरूले हामीले कानमा थाप्यौँ नि त हामीले लौ बाबा डेमोक्रेसी चाहिन्छ तिमीहरू चाहिन्छ आऊ सप्रेर आऊ भनेको थियो र यी नेताहरूले खुला मञ्चमा त्यो 62-63 लगत्तैपछि के भनेको थियो भने हामी अब सप्रेर आउँछौँ हामी दोष दोहोऱ्याउँदैन भनेको थिए तर उही नातावाद कृपावाद भ्रष्टाचार त व्याप्त भयो नि त 62-63 पनि त भनेदेखि यी नेताहरू सप्रेनन् अङ्ग्रेजीमा भनिन्छ नि लेपर्डले आफ्नो स्पट कहिले पनि चेन्ज चितुवाले आफ्नो स्पट चेन्ज गर्दैन भने म जस्तै गरेर सप्रेनन् अब त्यही तपाईँको तेस्रो जुन पोइन्टमा आउनुभयो नि अर्को सिजरिन नै गर्नु पर्यो कि भने मतलब कुहिएको हाँगा काट्ने नै भयो कि भन्ने पो अवस्था आइरहेको छ भन्दाखेरि जनता एकदमै तर्सिसक्यो जनता आक्रोशित पनि छ हेतर यिनीहरूले गर्दैन भने पनि परिसक्यो उनीहरूलाई भन्दाखेरि अब कतै फेरि फलानु आऊ मुलुक बचाऊ भन्ने त जान्दैन भने हामी डर छ त्यस्तै नागरिक समाज हेर्नु होला अहिले हामी नागरिक समाज राम्रोसँग अवस्थामा छैन के उनीहरू बल पनि छैन तर सडकमै उत्रिने हो भने हामी डर के छ भने हामी उत्रियौँ डेमोक्रेसी जाला भन्ने डर छ त्यसैले अहिले हामी साह्रै खराब अवस्थामा छौँ अब यो अवस्थामा हेर्नु हिजो र आजको दिनमा पनि संविधान लेख्नेतर्फ अझ पनि कहीँ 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 मेलमिलाप भएको छैन खालि सहकार्य र सहमति सहकार्य र सहमति यो दुईवटा शब्द त यो पार्टी र दलका नेताले यति खत्तम पारिसके अब बाबु यो सहमति र सहकार्य शब्दै युज नगर बरु भन हामी असहयोग गर्छौँ हामी असहमत छौँ हामी दिन सकेनौँ भने भन तर रोजिँदै झुट नबोलिदिउँ न रोजिँदै जनताको सामने एभ्री डे झुटका झुट हिजो बेलुकादेखि आजसम्म झुट ढाँटको खेती भयो कि एकदम ढाँट होइन आफू चाहिँ टन्न भरिया छन् कुनै नेता यहाँ खान्न पाएको छैन हेर्नुहोस् सबै नेताको महल बनेको छ यहाँ सबै नेताको विदेश भ्रमण त देखिहाल्नु मुजका मुज विदेश भ्रमण छ उनीहरूको लाइफस्टाइल हेर्नुहोस् त कम्युनिस्ट भनौँ कि कङ्ग्रेस भनौँ कस्तो अवस्थामा त्यहाँ कहाँ छन् तिनीहरू लाइफस्टाइल हेर्नुहोस् त कस्ता कस्ता छन् सुट प्यान्ट टाइममा सबै सजिएका छन् भनेदेखि नेताहरू फस्टाउँदै गए जनताले के भयो अहिले हाम्रो स्थिरता दिन सके त सकेनन्
भन्दाखेरि वितृष्णा फैलिँदै छ, यो डर त्यसरी भइरहेको छ हामीलाई, अनि यस्तो अवस्थामा अनि विदेशले हस्तक्षेप गर्छ गर्छ त यस्तो अवस्था माछा माने जब ज्यादै सबैतिर खलबलै खलबल हुन्छ त विदेशले हात हाल्छन् भयो। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि। दर्शकबिन पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ डाक्टर सुन्दरमणि जिथिस, उहाँ वरिष्ठ चिकित्सक हुनुहुन्छ, पुनः स्वागत छ यहाँलाई। थ्याङ्क यू। तपाईँले 7 सालको कुरा गर्नुभयो अघि, मानिस एक खाले यो एङ्गलबाट पनि हेर्दा रहेछन्। 7 सालमा पनि त्रिपक्षीय सम्झौता भयो अघि, 62-63 पनि त्रिपक्षीय नै, 12 गुदी भन्छ नि हामी दिल्ली। त्यसमा दुईवटा पक्षले चाहिँ लाभ लिइरह्यो, अर्को पक्षले चाहिँ लाभ लिन पाएन। त्यो स्टेक होल्डरले त्यो स्टेक होल्डरलाई राम्ररी सर्भ गर्न नसकेको परिणाम 7 सालदेखि अहिलेसम्म पनि बारम्बार यो परिवर्तनका मात्रै कुरा हुने अनि असफल भइरहने यस्तो पार्टलाई पनि हेरिनुपर्छ है भन्छन् कोही, त्यो हो, त्यो पनि हो, तपाईँलाई त्यस्तो लाग्छ? यो जुन सम्झौता कुरा गर्नु तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा छ। हाम्रो आजसम्म रेभोल्युसन जति भयो नि, क्रान्तिकारी रेभोल्युसन भयो नि, सबै समझदारीमै गएर अडि र समझदारी केमा भयो हेर्दाखेरि त देशको लागि समझदारी भयो, तर आफ्नो आफ्नो पार्टी र आफ्नो आफ्नो फल पाउने हिसाबले समझदारी भएको थियो। हेर्नु होला, 7 सालमा मोहन शमशेरसम्म भयो, मोहन शमशेरलाई केही भएन, राणाजीहरूलाई सबैले आरामसँग सम्पत्ति लिइलिकन जाऊ भनेर भन्दे, मैले आशासँग त उनीहरू गए, सम्झौता भयो, मोहन शमशेर नै प्रधानमन्त्री भएर आए। ओके, यो हेर्दै जानुभयो भनेदेखि हरेकचोटि सम्झौता गर्दाखेरि आफ्नो आफ्नो दुनो सोझाउने सम्झौता भएको छ, राष्ट्रको लागि सम्झौता भएन। म भन्छु सम्झौताले नै हामीहरू बिग्रेका हौँ, किनभने यो सम्झौता र यो समझदारी जुन गर्छ नि यो प्योरली आफ्नो स्वार्थको लागि भएको छ। त्यसैले हाम्रो कहिले पनि क्रान्ति सफल भएन। एकतर्फ यो ल यो मुलुकले यो दिशा लिने पनि हामी जान सकेनौँ, कहिले पनि जान सकेनौँ। त्यसैले फाइदा अब 2-3 गर्छन्, अब त्यसमा अब समझदारी हुन्छ, हामी सबैले पुरै फाइदा खाउँ भन्ने हुन्छ। अब एउटा बाहिर हुने बित्तिकै त सिद्धि। अब अहिले हेर्नुहोस्, अहिले पनि त्यही अवस्था छ, यही समझदारी र सम्झौता भनेर अब संविधान सभाको काम अड्केर बसेको छ। किनभनेदेखि सबैको सहमति, सबैको समझदारी कसरी हुन्छ? सबैको समझदारी, सबैको सहमति कहीँ संसारमा एउटा परिवारमा हुँदैन, सबैको समझदारी 100% कहीँ हुनु सक्ला। यस्तो अवस्थामा नि के त पेलेर जानुपर्छ भन्ने? नो, पेल्ने होइन, होइन, जस्तो यहाँले भन्नुभयो नि सहमति समझदारी नगर्नुको अर्थ त प्रक्रियामा जानु पर्यो, अर्थात् दुईटै बहुमतले जो संविधान सभाका जो निर्वाचित छन् मनोनित छन् उनीहरू मिलेर अर्को पक्षलाई त निषेध गरेर जानुपर्ने भयो। त्यही त्यो स्टेज नआओस्, त्यो स्टेज नआओस् भनेर 9 महिना बित्यो नि, त्यही स्टेज नआओस् भनेर 9 महिना बित्यो। अब हेर्नुहोस्, प्रधानमन्त्री सुशील कोइराला आउनुभयो, उहाँले चाहिँ सहमति गर्नुभयो, सही गर्नुभयो प्रधानमन्त्रीको हकबाट सब, र 4 दलको चाहिँ हामी उच्च स्तरीय संयन्त्र बनाउने भन्नुभयो। अब जब पावर समातेर उहाँले सम्हाल्नुभयो, अब चाहिँ कङ्ग्रेसले एमाले के भन्यो भने त्यो अब काम लाग्दैन, आफूले 4 दलले सही गरेको भए त्यसको कारण थियो, त्यो 4 दलको एउटा संयन्त्र बनाएको खण्डमा उच्च स्तरीय संयन्त्र त्यसले अरू तर आलोचकहरू चाहिँ त्यो असंवैधानिक अर्थात् भूमिगत प्रकृतिको त्यो शक्ति केन्द्र खडा गर्नु हुँदैन, त्यसो गर्ने भए बाहिर समझदारी सहमति गर्ने भए पिपुलले सभासद किन बनाएको? संविधान सभाका सदस्यले संविधान निर्माण गर्ने हो, पिपुल म्यान्डेट त्यही हो। बाहिर तपाईँ समझदारी गर्नुहुन्छ, संयन्त्र बनाउनुहुन्छ भने वाइ कन्स्टिट्युसनल एसेम्ब्ली? यस्तो प्रश्न यो एङ्गलबाट पनि करेक्ट गरेँ। तपाईँको यो दुइटै तपाईँको जुन एङ्गल छ नि एकदम पर्फेक्टली करेक्ट हो। मैले पनि सुरुदेखि भनिरहेको छु, यानि संविधान सभा बाहिरबाट चाहिँ हामीले कुनै पनि डिसिसन गर्न हुँदैन, जे गरिन्छ रिप्रेजेन्टेटिभ हामीले यसले भोट गरेका छौँ, सारा राष्ट्रले त्यति दुःख पाएको अवस्थामा हामीले भोट गरेका छौँ, बम पड्किया थियो हामीले भोट गऱ्यौँ भनेदेखि तिनीहरूलाई त अधिकार त सम्पूर्ण उनीहरूसँग हुन्छ। तर मैले के भनेको थिएँ भनेदेखि यो जुन त्यो उच्च स्तरीय आयोग यो पोलिटिकल राजनीतिक संयन्त्र बनाउनु भयो नि उच्च चार दलवाला त्यो किन जरुरी छ भने त्यो संविधान सभाको त्यो नजाउँ अहिले, जहाँ जहाँ आफ्नो आफ्नो बिचमा झगडा पर्छ नि त्यो 601 बिचमा राख्ने काम छैन,
त ती चारजना मिले भनेदेखि त जो बाहिर छ नि छन् नि महत्त्वपूर्ण दलहरू महत्त्वपूर्ण समूहहरू त बाहिर छन् कतिले जित्न सकेनन् अघिल्लो सभा र अहिलेकोमा हेर्नुहोस् त धेरै फरक पनि छ भनेदेखि तिनीहरूसँग कुराकानी गर्न एउटा लियाजोन एउटा ब्रिज बन्छ त्यति मात्र होइन मैले त यो पनि भनाएको थियो कि जुन नेकपा माओवादीले गोलमेच गरेर भने नि त्यो पनि मेरो विचार जायज छ मैले के भने भने गोलमेच गरौँ र त्यहाँ कुराकानी गरौँ तर त्यसलाई हामी एउटा एडभाइजरी कुरा मात्रै लिन सकिन्छ त्यसको एडभाइस लिएर संविधान सभामा फ्याँकौँ कि उनको पनि भोइस हो त्यो उनले न त्यो भोइस त्यहाँ जाँदैन उनको भोइस त्यहाँ पुर्याइदिउँ तर अब अधिकार प्राप्त व्यक्तिहरूले नै संविधान लेख्ने हो अब त्यो त्यो भनिएन भनेदेखि त अब नेकपा माओवादीले अहिले आएर उहाँ जुन भने नि त्यो बिल्कुल गलत हो कि हामी खालि अब त्यो बाहिरको संविधानबाट हामी संविधान बनाउनु पर्छ त्यो त असम्भव कुरा हो उहाँलाई त्यस्तो संविधान बनाउनु संविधान बनाउनु त्यत्रो उहाँलाई सौख थियो भने उहाँहरू किन इलेक्सन लड्नु भएन डाक्टर साहब एउटा बताइदिनुहोस् न तपाईँ 7 साललाई पनि नजिकबाट नियालिरहनु भएको छ कि 7 सालको अन्तरिम विधान 15 साल 19 सालको संविधान 15 साल पनि संविधान थियो 19 सालको संविधान 47 को संविधान यो अहिलेको अन्तरिम संविधान तपाईँ एउटा बताइदिनुहोस् यो जुन मुलुकको समस्या छ नि यो संविधान नभएको कारणले सिर्जना भएको हो कि यो राजनीतिक समस्याका कारणले सिर्जना भएको संविधान नभएर भएको होइन यो राजनीतिक पोलिटिकल पार्टीहरू डिसअनेस्ट भएका पार्टीहरूले आफ्नो आफ्नो सिद्धान्तमा नचलेका र त्यो किन को चलेन नेताहरू चलेनन् पार्टीका नेताहरूले चाहिँ नि जुन जनताको विश्वास जुन लिन सक्नुपर्ने थियो लिन सकेनन् आफ्नो निजी स्वार्थ निजी लोभ निजी पावर क्रेजले गर्दाखेरि उनीहरूले जनतामा आफ्नो आफ्नो जुन इज्जत कमाउन सकेनन् यिनीहरूले जनताले धोकै दिएका हुन् सो यो संविधान नभएर भएको हुँदै होइन यो संविधान नभए पनि चल्छ मुलुक बेलायत चलाइ छैन र अमेरिकाको एउटा पेजको संविधान होइन र चल्छ तर इमान्दारी त चाहियो नि खोइ इमान्दारी त 7 सालदेखि अहिलेसम्म हेर्नुहोस् त हरेक पार्टीमा इमान्दारी त गयो एउटा पनि पार्टीको सिद्धान्त खोइ बिपीले भन्नुभएको थियो मुलुकमा समस्या आयो भनेदेखि हलो जोत्ने मान्छेले विचार गर्नु कुन चाहिँ कङ्ग्रेस नेताले हलो जोत्नेलाई विचार गरेर भन्नुहोस् त मलाई खालि उनी आफै खाउँ आफै लाउँ मात्रै छ हुँदा त सुशील कोइरालाको हेर्नुहोस् अहिले उनी चाहिँ नि अहिले साँच्ची भन्दा कि क्यान्सर लागे मान्छे यति बिरामी मान्छे चाहिँ नि पद समातिरहनु हुन्छ मैले के कुरा गरेँ एउटा पिउनलाई चाहिँ नि एउटा पद दिने पिउनलाई जागिर खाना चाहिँ मेरो सर्टिफिकेट चाहिन्छ यो मान्छे योग्य छ भनेर राष्ट्र सम्हाल्ने मान्छेलाई चाहिँ नि सर्टिफिकेट चाहिन्छ नि त ऊ रोगी छ भने गर्न सक्छ त अमेरिकामा हेर्नुहोस् त राष्ट्रपति बिरामी भयो भनेदेखि तत्काल चाहिँ भाइस प्रेसिडेन्टले काम गर्छ राष्ट्रपति ठिक रहनुहुन्छ भने मतलब इमान्दारी त पटक्कै भएन त्यसैले पोलिटिकल पार्टी हाम्रो नेपालमा सतीको श्राप नै यही भयो कि पोलिटिकल पार्टीहरू आफ्नो सिद्धान्त भन्छन् सिद्धान्तमा चल्दैन कसले चल्दैन नेताहरूले चल्दैन त्यो जुन का जुन तल्लो लेभलका छन् युवाहरू उनीहरू पटक्कै बोल्न नसक्ने पटक्कै उठ्न नसक्ने एकचोटि नेताहरूले हाउँ गर्ने बित्तिकै पछाडि फर्किने भएका हुनाले युवा नेताहरूले जुन आफ्नो जितेर आएको छ नि त युवा नेताहरू माने जितेर आएपछि के भोइस हुनुपर्छ पर्दैन तर होइन हरेक नेताको गुटबन्दीमा लाग्दै ए युवाहरू अब को माथि विश्वास गर्ने हामीले समस्या त्यो पऱ्यो के युवा पङ्क्तिले पनि त्यो काम गर्न सकेन सकेन नि युवा पङ्क्ति अहिलेसम्म देखाउनु पर्छ भने 9-9 महिना यो संविधान सभा बितिसक्यो 9-9 महिना भने कङ्ग्रेस वर्किङ कमिटीको त कति महिनापछि बोलाएको होइन अस्ति मात्रै कङ्ग्रेस वर्किङ कमिटीमा भने मतलब कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीमा त आफ्नो पार्टीभित्रबाट कुरा हुँदो रहेछ भनेर अस्ति अर्जुन सिंहले भन्नुभयो होइन र टिभीमै सुनिरहेको छु नि भनेदेखि खोइ त पार्टीभित्र कोहीसँग पार्टी बाहिर कुरै छोड्नुहोस् पार्टीले आफ्नो भित्र आफ्नै चाहिने अधिकारीहरूलाई पनि साथमा लिन सकिरहेको छैन भने कति गुटबन्दी छ यहाँ के को गुटबन्दी सिद्धान्त होइन भनेपछि हामी बारम्बार परिवर्तन गर्न सक्छौँ होइन त्यो परिवर्तनलाई संस्थागत स्वरूप दिन सक्दैनौँ जसको परिणाम विकृति बढेको बढी छ अब बताइदिनुहोस् तपाईँ नागरिक समाजका नाममा हिजो पनि क्रियाशील हुनुभयो फेरि परिवर्तन भयो 47 को संविधानलाई उत्कृष्ट भनियो होइन त्यो निकृष्ट भनेर फेरि यिनीले भने होइन संविधान नभएको कारणले संविधान नराम्रो भएको कारणले यो समस्या सिर्जना भएको होइन रहेछ होइन होइन पटक्क होइन संविधान नराम्रो या उत्कृष्ट नभएको हुनाले यो संविधान यो चाहिँ भनेपछि समस्या राजनीतिसँग छ एब्सोल्युटली राजनीति अब तपाईँ कसरी सुल्झेला त जस्तो भन्नुहोस् न नेकपा माओवादी लगायतको एउटा पक्ष
बाहिर छ। 47 को संविधान निर्माता शक्ति कांग्रेस र एमाले फेरि पनि उनीहरू बहुमतबाट संविधान जारी गर्न सक्ने हैसियतमा पुगेका छन्। पुष्पकमल दाहालजी के गर्नुहुन्छ, मधेसी के गर्छन् पत्तो छैन, उहाँहरू बीचबीच जस्तो देखिन्छ। यस्तो अवस्थामा प्रक्रियाबाट संविधान जारी गर्ने भन्दै छन् नि, हैन? प्रक्रियाबाट संविधान जारी भयो भने त्यसले नेपालको राजनीतिक समस्या सुल्झाउँछ? प्रक्रियाबाट जान पर्यो अवस्था आयो भने त्यो ठुलो दुर्भाग्य हुन्छ, ठुलै दुर्घटना हामी लाग्छौँ। किनभने अब माओवादी, प्रचण्डको माओवादी पनि भनौँ या वैद्य माओवादी भनौँ र मधेसीहरू भनौँ र जनजातिको समूहहरू भनौँ, यी कोही पनि त्यो मान्नेवाला छैन, हेर्नुहोस्, पटक्कै मान्नेवाला छैन, त्यो हामी सबैलाई थाहा छ। त्यसैले प्रक्रियाबाट जाने कुरा अहिले सोच्न थाल्यो भनेदेखि माने हामी त दुर्घटनामा पुग्छौँ। अनि समस्या त छँदैछ नि त, पहिलो संविधान सभामा जुन समस्या थियो, दोस्रो संविधान सभामा आइपुग्दा पनि पोलिटिकल पार्टी नेताहरू बिच त्यही खाले बेमेल छ। संविधान पनि जारी नहुने, तपाईँ माघ आठसम्ममा जारी गर्नु भएन भने सुशील कोइरालाले नैतिक रूपमा छोड्नुपर्ने हुन्छ, नेकपा एमाले पनि अर्को बाटो अप्नाउने अवस्था बन्न सक्छ। अर्थात् भन्नुहोस् न, पोलिटिकल पार्टीहरू बिच आन्तरिक रूपमा पनि पार्टी बिच समस्या पैदा हुन्छ, अरू पार्टीहरूलाई हुन्छ, नैतिक रूपमा पनि एउटा बन्धन जस्तो हुन्छ। यस्तो अवस्थामा जुन भ्याकुम हुन्छ नि, जुन प्रब्लम क्रिएट हुन्छ, त्यसले के बाटो लिएला त त्यसपछि चाहिँ? म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएको थिएँ, तपाईँ नागरिक समाजका नाममा क्रियाशील व्यक्ति, बाटो खतरनाकमा हुन्छ। किनभने आज संविधान लेखेर भोलि त्यो च्यातिने या बाल्ने अवस्था भोलिपल्टै पऱ्यो भनेदेखि त्यो त बाटो भयङ्करै खतरा हुन्छ। त्यस बेलामा डेमोक्रेसी हाम्रो खत्तम हुनसक्छ। त्यसैले अझ 3 महिना त बाँकी छ नि, 1 वर्षमा दिन्छु भने के हुन्, त्यो दिने भन्दा पनि कमसेकम आऊ मिलर चाहिँ नि, कुनै न कुनै पोइन्टमा कमन पोइन्टमा आएर सबैजना पनि राष्ट्रको लागि भनेर गर्ने हो भनेदेखि अब बेला आयो। राष्ट्रको लागि र जनताको लागि गर्ने हो भनेदेखि अब के, अब संहिताको कुरा छ बाबा, 10 वटा प्रान्त बनाऊ कि 20 वटा, के मतलब हो यो त कुनै अपरिवर्तनीय होइन नि। अब इन्डियामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, प्रान्तहरू त चेन्ज हुन सक्छन् अगाडि बढ्दै गएपछि, त्यसमा समस्या छैन भनेदेखि यो शासकीय स्वरूपमा के ठुलो कुरा छ? प्रधानमन्त्री या राष्ट्रपति यानि देशव्यापी चुनिनुपर्छ, यो पक्का कुरा छ। अब एउटा समूहले चुनेकोलाई त प्रधानमन्त्री बन्न, होइन, त्यो लिडरसिप क्वालिटी त भ्याकुम देखियो नि त, त्यो टावरिङ पर्सनालिटी देखेन, होइन? त समस्या त भइसक्यो भनेपछि कसले म्यानेज गर्छ त? अब तपाईँ स्टेबिलिटीको त प्रश्न उठ्यो नि त, होइन? एब्सोल्युटली, यो हामीसँग टावरिङ पर्सनालिटी नभएरै यो भएको हो। त्यो त मेरो आर्गुमेन्ट त पहिलेदेखि यही भइरहेछ। मैले यही भन्थेँ, संविधान जब लेखेर आइन्छ कसले भन्ने जनतालाई कि हेर्नुहोस् तपाईँहरू, म तपाईँलाई भन्छु कि यो संविधान हाम्रो लागि ठिक छ भनेर। अमेरिका त म सानो कुरा गरेर म टुङ्गाउँछु, अमेरिकामा संविधान लेख्यो, त्यस बेलामा बेन्जामिन फ्रेङ्कलिन, ठुलो साइन्टिस्ट, संसारले चिनेको मान्छे, अमेरिकामा इज्जतदार मान्छे, त्यति ठुलो पोलिटिक्स होइन, उहाँ त साइन्टिस्ट हो, उहाँ डेथ बेडमा हुनुहुन्थ्यो, मर्ने अवस्था हुनुहुन्थ्यो, र जब संविधान लेखियो नि अमेरिकामा, सही गर्न कोही मानेन, त्यतिजना जति थिए मानेनन्। अनि के गरे बेन्जामिन फ्रेङ्कलिन, गएर गुहार नगए कि हेर्नुहोस् तपाईँ आइदिनु पऱ्यो, तपाईँले केही बोलिदिनु भयो भने लेखि सही हुन्छ, नत्र हुँदैन भन्दाखेरि त्यो बिचरा बुढो, त्यो मर्न आँटे मान्छे आएर लुगा फेरेर आएर के भन्छ भने, मलाई पनि यो संविधानको कतिपय कुरा मलाई मान्यता छैन, तर हामीले आज यो गर्न सकेनौँ, यो दिन सकेनौँ भनेदेखि चाहिँ नि यो मुलुक अगाडि बढ्न सक्दैन, यहाँ द्वन्द्वमा हामी फस्छौँ, त्यसैले म सही गर्छु, यसमा परिवर्तन हुँदै जान्छ, तपाईँलाई विश्वस्त पार्छु कि अहिलेको लागि हाम्रो यो राम्रो छ भनेर उहाँले सही गर्नुभयो। अब हामी कहाँ यहाँ संहिताको कुरा मुख्य अड्क्यानो हो, त्यो संहिताको बाबा एकल पहिचान बहुपहिचान भनेर झगडा नगरौँ, नाम दिउँ एकल पहिचान, काम गरौँ बहुपहिचान, त्यो सिएल योग्य पात्रको हामी प्रतीक्षामा गरौँ, होइन? त्यो टावरिङ पर्सनालिटी भन्नुहोस्, त्यो भ्याकुम, त्योभन्दा पहिले एउटा कुरा छ, यो जुन संहिताको जुन अड्क्या छ नि, मुख्य त त्यही अड्क्या छ। त्यसमा मेरो त सिम्पल सल्युसन छ, एकल पहिचानको नाम दिउँ, बहुपहिचानको काम गरौँ। माने हाम्रो त कामबाट देख, बिरालो रातो या कालो पहेँलो होस्, डेङ्जाउ पिग्ने भने नि, सेतो कि कालो होस्, उसले मुसा मार्दा पुगिहाल्छ नि। मलाई यहाँ त्यो एकल पहिचानको नाम दिनुहोस्, मलाई आपत्ति छैन, तर बहुपहिचान र राष्ट्रिय पहिचानको काम गरे भइहाल्छ नि भनेदेखि कहाँ छ झगडा? टावरिङ पर्सनालिटी नभए पनि कमसेकम संविधान चाहिँ नि सबैलाई मिल्ने, सबैलाई केही न केही मिल्ने हिसाबले गर्न सकिन्छ, तर त्यहाँ चाहिँ नि एउटै मेरै नै ठिक छ भनेर भन्नु ठिक छैन। यो नम्बर इम्पोर्टेन्ट छैन, नाम इम्पोर्टेन्ट छैन, काम इम्पोर्टेन्ट छ, राष्ट्रको हित र जनताको हितमा गरिदिनुहोस्, पुग्यो हामीलाई। डाक्टर साहब,
कार्यक्रम में आइदिनु भयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थैंक यू वेरी मच। आदरणीय दर्शकवृन्द, वहाँ हुनुहुन्थ्यो डाक्टर सुन्दरमणि दीक्षित, वरिष्ठ चिकित्सक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।